ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2078 साल माघ महीना को 28 गते शुक्रबार, तदनुसार 11/2 सन् 2022 को बाबा को साकार महावाक्य छ। मुरली को सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, मायाको बिमारीबाट छुट्नको लागि मायाको बिमारीबाट छुट्नको लागि ज्ञान र योगको स्याउ दिनौ खाऊ। मायाको बिमारीबाट छुट्नको लागि ज्ञान र योगको स्याउ दिनौ खाऊ। के भन्नुभयो बाबाले? डाक्टरहरूले पनि डाक्टरीबाट हस्पिटल जानबाट छुट्नको लागि बिहान बिहान खाली पेटमा स्याउ खानुपर्छ। जसले बिहान फलफुल स्याउ खान्छ बिमारीबाट छुट्छ भनिन्छ। त बाबा पनि भन्नुभएको छ, मायाको बिमारीबाट छुट्नको लागि बिहान बिहान के खानु पर्यो त? शिव बाबाले हामीलाई अहिले वर्तमान समयमा ज्ञान र योगको स्याउ दिइरहनु भएको छ। यो दिनौ खाऊ भन्नुभएको छ बाबाले। प्रश्न बाबा सोध्नुहुन्छ, कर्मातीत अवस्थामा जाने पुरुषार्थ के हो? कर्मातीत अवस्थामा जाने पुरुषार्थ के हो? के होला पुरुषार्थ? कर्मातीत अवस्थामा जानको लागि बाबाले हामीलाई कस्तो विधि, कस्तो पुरुषार्थ बताउनु भएको छ? बाबा सिवाय कसैलाई पनि याद नगर। हजुर हजुर, हामीले जे पाएका छौँ बाबाबाट त्यो अरूलाई पनि बाँड्नु पर्यो भन्नुहुन्छ बाबाले। अरू के भन्नुभयो होला? हजुर, बाबाको एक याद शेषले नै अन्तमति सुगति हुन्छ। उत्तरमा छ, यस्तो अभ्यास गर, यस्तो अभ्यास गर बुद्धिमा बाबा सिवाय अरू कसैको याद नरहोस्। अन्तमति सुगति। जब यस्तो अवस्था हुन्छ, जब यस्तो अवस्था हुन्छ, बुद्धिमा कोही पनि याद रहँदैन, बुद्धिमा कोही पनि याद रहँदैन। तब सदा हर्षित पनि रहन्छौ, तब सदा हर्षित पनि रहन्छौ। र कर्मातीत अवस्था पनि प्राप्त गर्छौ। र कर्मातीत अवस्था पनि प्राप्त गर्छौ। तिम्रो पुरुषार्थ हो नै, तिम्रो पुरुषार्थ हो नै
आत्म अभिमानी बन्ने, आत्म अभिमानी बन्ने, आत्माले आत्मालाई देखा, आत्माले आत्मालाई देखा, आत्मासँग कुरा गर अनि खुसी भइरहन्छ। स्थिति अचल हुन्छ। बाबा भन्नुहुन्छ कर्मातीत अवस्थामा जाने पुरुषार्थ बाबाले बताउनु भयो। आज यस्तो अभ्यास गरौँ, बुद्धिमा बाबा सिवाय कोही पनि याद नरहोस्। अन्तमति सोगति प्राप्त गर्नको लागि बाबा मात्रै याद हुन पर्यो, हैन? धन सम्पत्ति व्यक्ति वस्तु याद भयो भने आत्माको दुर्गति हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ अन्तमति सोगति प्राप्त गर्ने अवस्था एक बाबा सिवाय अरू कोही पनि याद नरहोस्। बुद्धिमा कोही यादै बाबा भन्नुहुन्छ याद रहँदैन, तब सदा तिमी हर्षित पनि रहन्छौ र तिम्रो अवस्था कर्मातीत पनि प्राप्त गर्छौ। तिम्रो पुरुषार्थ नै हो भन्नुहुन्छ बाबाले आत्म अभिमानी बन्ने। आत्माले आत्मालाई हेर्ने, आत्माले आत्मालाई देख्ने। त बाबा भन्नुहुन्छ आत्माले आत्मालाई देख्यो भने बाबा भन्नुहुन्छ न रिस उठ्छ है, न कसैसँग दुःख लाग्छ। आत्माको कुरो हो नि, आत्मासँग त्यो आत्मासँग हिसाब किताब रहेछ। त्यो आत्मासँग मेरो पाठ रहेछ, कुन जन्मको हिसाब किताब होइन, पुरा गर्न रहेछ, हिसाब किताब चुक्त गर्न रहेछ। आत्मालाई देख्यो भने त न दुःख लाग्छ न रिस उठ्छ। त बाबा भन्नुहुन्छ त्यसैले आत्मासँग नै कुरा गर। यो सबै हिसाब किताब हामी कलाकार बनेर अभिनय गरिरहेछौँ यो रङ्गमञ्चमा। त्यसैले आत्मालाई हेर भन्नुहुन्छ बाबाले, शरीरलाई नहेर। अनि बल्ल खुसी हुन्छ। नत्र फेरि शरीरलाई हेऱ्यो भने त्यसले किन यस्तो भन्यो होला, यसले किन यस्तो गर्यो होला, यस्तो त गर्न पर्ने व्यक्ति आत्मा त होइन हो। त्यो शरीरलाई हेऱ्यो भने के हुन्छ, शरीरसँगैको सम्बन्धले उसलाई देखिन्छ अनि दुःखको अनुभूति हुन्छ। आत्मा रूपमा हेऱ्यो भने त फेरि त्यो उसको हिसाब किताब थियो होला भन्नेतिर गइन्छ अनि खुसी हुन्छ। स्थिति पनि अचल अडोल बन्छ भन्नुहुन्छ बाबाले। गीतमा छ तुमी हो माता पिता तुमी हो। ओम शान्ति। गायन त यथार्थ छ, किनकि सारा सृष्टिका रचयिता अनि फेरि जसद्वारा रचना गर्नुहुन्छ उनलाई नै भनिन्छ माता पिता। रचयिता कुनै पनि साकार वा आकारलाई भनिँदैन, रचयिता एक निराकारलाई नै भनिन्छ। अहिले यो समझ तिमी बच्चाहरूलाई आएको छ। उनीहरू त केवल गाउँछन्, भक्तहरूको बुद्धिमा केवल यही हुन्छ, भक्ति गर्नु छ। तर कसको भक्ति गर्ने? बाबा भन्नुहुन्छ केही पनि थाहा हुँदैन। भक्ति गर्नुपर्छ एक भगवानको, जसलाई माता पिता भनिन्छ, न कि सयौँको। पूजा गर्ने बेलामा तुमी हो माता पिता तुमी हो भनेर पनि वन्दना गर्छन्, याद गर्छन्। तर माता पिताको भन्ने कुरा थाहा छैन। बच्चालाई पनि माता पिताकै गीत गाइन्छ, बुवालाई पनि माता पिताकै गीत गाइन्छ। कसको वन्दना गर्ने हो, कसको याद गर्ने हो, स्तुति गर्ने हो भन्ने थाहा छैन। त बाबा भन्नुहुन्छ भन्दछन् भगवान आएर भक्तहरूलाई भक्तिको फल दिनुहुन्छ। फल अथवा वर्षा एउटै कुरा हो। बच्चा पैदा भएपछि माता पिताको वर्षाको फल मिल्छ। बाँकी यो गायन त हो भक्ति मार्गको। याद गर्छन् आएर हामीलाई भक्तिको फल दिनुहोस्। बाबा भन्नुहुन्छ ज्ञान र भक्ति पनि छ नि, ज्ञान र भक्ति पनि छ। भक्तिको फल हो ज्ञान। ज्ञान भक्ति गर्नेलाई भक्ति नगर भन्न हुँदैन। किन हुँदैन?
किन हुँदैन? ज्ञान पाउने आधार नै भक्ति हो। भक्ति नगरी ज्ञान प्राप्त हुँदैन। कतिपयले भन्नुहुन्छ मैले यो जन्म त भक्ति नै गरिनँ भन्नुहुन्छ। पूजा पाठ नगरिकन भगवान मैले प्राप्त गरेको, भक्ति नै नगरे। यो जन्म नगरे अर्को जन्म गरेको थियो होला। आत्मा त भक्ति नगरी त उसले ज्ञान प्राप्त गर्नै सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ भक्ति गर्नलाई भक्ति गर्न दिनपर्छ, तर ज्ञान सम्झायो भने उसले फेरि ज्ञानको सही अर्थ सम्झियो भने उसले फेरि ज्ञानलाई अँगाल्छ। त बाबा भन्नुहुन्छ भक्तिको फल नै हो ज्ञान। वास्तवमा तिमीले अहिले बुझेका छौ भक्ति कहिले सुरु भयो यो कसैलाई थाहा छैन। ज्ञानको समय हो दिन, भक्तिको समय हो रात। रात र दिन त्यो अवश्य आधा आधा हुन्छ। शास्त्रहरूमा कल्पको आयु लामो लेखिएको छ। ज्ञानलाई धेरै समय दिएको छ, भक्तिलाई थोरै समय दिएका छन्। द्वापर कलियुगको अवधि छोटो देखाइएको छ। यो रात र दिनको पूरा हिसाब त भएन। कृष्ण पक्ष र शुक्ल पक्ष पनि भन्दछन्। शास्त्रहरूमा यी शब्द भन्छन्। तिमीहरूले शास्त्रलाई मान्दैनौ, फेरि शास्त्रहरूको शब्द किन लिन्छौ? तिमीले सम्झाउनु पर्छ। शास्त्रको सार त बाबाले नै बताउनुहुन्छ। फलानु शास्त्रमा यो सही छैन, यो सही छ, रिफ्रेस त अवश्य दिनुपर्छ नि। जस्तै अब प्रदर्शनीमा चित्र देखाइन्छ, हनुमान, गणेश, वामन अवतार आदि आदि। सम्झाउनको लागि देखाउनु त पर्छ नि। जुन कुरा गलत छ त्यो वर्णन गरेर फेरि राइट के हो त्यो सम्झाउनु पर्छ। बाबा भन्नुहुन्छ भक्तिमा पनि मिसाइएको कति कुरा मिसाइएको छ हैन। यो संसारलाई यो धान्नको लागि, भक्तिलाई विस्तार गर्नको लागि पनि कति कुराहरू फेरि व्यक्ति अब त्यो आत्माहरूलाई संसारमा अधर्म नहोस् भनेर अब कथा कहानीको माध्यमबाट फेरि शास्त्र बनाइयो हैन। जस्तो ज्ञान मात्रै सुनायो भने त हामीलाई एउटा अल्छी हुन्छ, आलस्य हुन्छ भनेर एउटा कथाको माध्यमबाट बताइयो। कथाको माध्यमबाट फलानाले चोर्यो अरे, भगायो अरे, यस्तो गर्यो अरे, भगाएपछि के होला भन्ने कुराहरू बताइएको छ। अनि त्यो गरेपछि त्यो कथाको रूपमा वर्णित गरिदिएपछि के हुन्छ, सुन्नेलाई पनि चात्र भएर सुनिने भयो। त्यही भएर कथाको रूपमा बताइयो भक्तिका ज्ञानहरू। तर फेरि हामीले बुझ्नु पर्यो कि भक्तिमा कुन कुरा सही हो, कुन कुरा चाहिँ यो गलत रहेछ, यो कुन कुरा चाहिँ हामीलाई सम्झाउनको लागि भनिएको रहेछ भन्ने कुरा पनि हामीले अब ज्ञान मार्गमा आइसकेपछि बुझेका छौँ, हामीले जानेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ कोही सार नै हुँदैन। त्यसैले बाबाले हामीलाई सारसहित सम्झाउनु भएको छ। त बाबा भन्नुहुन्छ बाबाको महिमा गाउँछन् शिवाय नमः। फेरि लेखिएको छ तुमेव माताश्च पिता तुमेव। नाम त दिनु पर्यो नि, मनुष्यलाई यो थाहा नै छैन हाम्रो बाबा को हुनुहुन्छ। भन्छन् पनि ओ गड फादर। बुद्धि उहाँतर्फ जान्छ। मनुष्यले प्रार्थना आदि गर्छन्, जान्दछन् परमपिता परमात्मा परलोकमा निवास गर्नुहुन्छ। ब्रह्मा विष्णु शङ्करलाई याद गर्दा बुद्धि सूक्ष्म वतनमा जान्छ। बाबा भन्नुहुन्छ फर्स्ट सेकेन्ड फेरि थर्ड फ्लोर छ। अब मुख्य कुरा हो बाबालाई बिर्सेका छन्, बाबाको ज्ञानै छैन। ज्योतिबिन्दु परमात्मालाई बिर्सेका छन्। आत्मा ज्योति हो भन्ने पनि बिर्सेका छन्। जब आत्माकै सही ज्ञान छैन भने परमात्माको सही ज्ञान कहाँबाट मिल्छ? बाबा आएर गुनासो गर्नुहुन्छ तिमीहरूले मेरो कति ग्लानी गरेका छौ। बाबा जो सबैको सद्गति दाता हुनुहुन्छ, ग्लानी कसरी भयो बाबाको? सर्वव्यापी भनेर। जसरी कसैलाई गाली गर्दा, हजुर कसैलाई गाली गर्दा त बिरालो होस्, कुकुर होस्, त गधा होस् भन्यो भने कति दुःख लाग्छ नि। त्यस्तै भगवानलाई पनि कुकुरमा नि छन्, गधामा पनि छन्, बिरालोमा पनि छन्, ढुङ्गा मुढामा पनि छन् भनेपछि भगवानलाई हामीलाई गाली गरे जस्तै गरेर गाली भयो। त बाबा भन्नुहुन्छ बाबाले त यही गुनासो गर्नुहुन्छ तिमीले मेरो कतिका ग्लानी गर्यौ।
उहाँको फेरि सबैले बसेर ग्लानी गरेका छन्। भगवान् वाच छ नि, बाबा भन्नुहुन्छ भगवान् वाच के छ? यदा यदा हि धर्मस्य। त बाबा भन्नुहुन्छ हिन्दूहरूले आफ्नो धर्मको ग्लानी गर्छन्। ईश्वर सर्वव्यापी हुनुहुन्छ भनेर के सबैमा ईश्वर हुनुहुन्छ त? भन्दछन् कुर्म अवतार, मत्स्य अवतार, वराह अवतार। बाबाले त बच्चाहरूलाई नै भन्नुहुन्छ, किनकि बच्चाहरूले नै ग्लानी गर्छन्। बाबा भन्नुहुन्छ कति अवतार बताइएको छ भगवानको। अब कक्ष अवतार के हो, कुर्म अवतार भनेको के हो, मत्स्य अवतार भनेको के हो, वराह अवतार भनेको के हो भन्ने कुरा त बाबाले अहिले बताउनु भयो हामीलाई, हैन? मनुष्य पशु समान बनेको त्यो रथ जुन रहेछ ब्रह्मा बाबाको, उसैको शरीरमा प्रवेश गरेर पशु समान बनेको, जसलाई कुनै ज्ञान नै छैन, विकारमा लतपत भएको आत्मा हुन्छ नि, भएको थियो आत्मा, उसैको शरीरमा पशु समान बनेको शरीरमा शिव बाबा प्रवेश गरेर यति महान अद्भुत कार्य गरिरहनु भएको छ। यही यादगारमा फेरि कहीँ मत्स्य अवतार बनेर संसारलाई बेडा पार गर्नुभयो अरे, संसारको भवसागर पार गर्नुभयो अरे भनेर बताइएको छ। त्यो भनेको बाबाले हामीलाई बताउनु भएको छ। अब हरेक कुराहरू छन् आध्यात्मिक ज्ञान। अहिले यही कर्मको यादगार शिव बाबाले अहिले ब्रह्माको द्वारा जो कर्म हामीलाई गर्न सिकाउनु भएको छ, त्यही कर्मको यादगार रूपमा फेरि भक्ति मार्गमा अनेक रूपले बताइयो। बाबा भन्नुहुन्छ यी मुरब्बी बच्चाले पनि ग्लानी गर्थे, यो ज्ञानी पनि ड्रामामा, यो ग्लानी पनि ड्रामामा निश्चित थियो। तब त पाप आत्मा बन्छन्। बाबाले त सबैलाई पावन बनाउन आउनु भएको थियो। बाबा भन्नुहुन्छ पहिला पनि पावन बनाउनु भएको थियो बाबाले, अहिले पनि बनाइरहनु भएको छ। किनकि पति त पावन हुनुहुन्छ नि बाबा, पावन बनाएर विश्वको मालिक बनाइदिनुहुन्छ। अहिले हामी यहाँ बस्नु, हामीले यहाँ सुन्नु किन छ भन्दा पावन बन्नको लागि। यो पावन बन्ने मेथड हो, हरेक कुराहरूको मेथड छ नि। चामललाई के अरे धानलाई चामल बनाउने मेथड छ, चामललाई पिठो बनाउने मेथड छ। त्यही अनुसार नै बाबाले हामीलाई के गर्नुभयो, हामी मनुष्य आत्माबाट अहिले चाहिँ विकारले ग्रसित आत्माबाट फेरि विकार रहित पवित्र आत्मा, एक नम्बरको आत्मा बन्छौँ हामी, देवात्मा। त्यसको लागि बाबाले मेथड सिकाउनु भएको छ। त बाबा भन्नुहुन्छ पावन बनाएर बाबाले पावन दुनियाँको मालिक बनाइदिनुहुन्छ। बनाउनेवाला बाबालाई कति ग्लानी गरे, जब सम्झाउनुहुन्छ अनि मात्र मान्छन्। समाचार पनि आउँछ यति जनाले सही गरे, वास्तवमा तपाईहरूको कुरा सही हो भन्दछन्। श्रीमद् भगवत गीता भगवानको श्रेष्ठ भन्दा श्रेष्ठ मत हो, सबैभन्दा उच्च मतको पनि उच्च हुनुहुन्छ नि। उहाँ आएर पतित भ्रष्टाचारीलाई के गर्नुहुन्छ बाबाले, पतित भ्रष्टाचारीलाई श्रेष्ठचारी बनाउनुहुन्छ। त्यसैले पहिला सुरुमा एकको परिचय दिनुपर्छ। तिमी बच्चाहरूमा पनि नम्बरवार त छन् नै। धेरै बच्चाहरूले लेख्छन् बाबा के गरौँ, मायाको तुफानले हामीलाई टिक्न दिँदैन, हामीलाई यो विकारले हैरान पार्छ। बाबा भन्नुहुन्छ तिमीले यिनीहरूमाथि विजय पाउनु छ, नत्र पद भ्रष्ट हुनेछ। शिक्षकले नै यदि यस्तो केही काम गर्छन् भने अवश्य अरूलाई संशय पर्नेछ। स्वयंको चालचलन त यस्तो छ भने कसरी अरूलाई सम्झाउँछन्। विकार पनि कुनै हल्का हुन्छ, सतो रजो तमो हर कुरामा हुन्छ। सतयुगलाई सतो उच्च भनिन्छ, कलियुगलाई तमो नीच भनिन्छ। दुनियाँले भ्रष्टाचारी भन्छन्, तर आफूलाई कसैले भ्रष्टाचारी सम्झदैनन्। बाबा सम्झाउनुहुन्छ यस रावण राज्यमा एउटा पनि श्रेष्ठचारी छैन। बाबा भन्नुहुन्छ भ्रष्टाचार बनेको छ संसारमा, सबैको मनमा स्वार्थता मात्रै छ, परिवारजनमा पनि स्वार्थ भावना छ। हेर्नुहोस् त बाबा भन्नुहुन्छ सच्चा र सत्यता भन्ने नै छैन संसारमा, झुट नै झुट छ, असत्य नै असत्य छ, स्वार्थ नै स्वार्थ छ। त बाबा भन्नुहुन्छ यो दुनियाँलाई बाबाले के भन्नुभयो त,
कहिले काँडाको भन्नुहुन्छ, कहिले भ्रष्टाचारी दुनियाँ भन्नुहुन्छ। त बाबा भन्नुहुन्छ तर आफूलाई फेरि भ्रष्टाचारी कहाँ सम्झिन्छन् र? म त एकदम सही छु, म ठिक छु। तर हो संसारमा भ्रष्टाचार छ। भ्रष्टाचार भनेको दुःख नै दुःख छ। एकले अर्कालाई स्वार्थता मात्रै छ। त बाबा भन्नुहुन्छ, बाबा सम्झाउनुहुन्छ यस रावण राज्यमा पनि श्रेष्ठचारी छैन। मानव कोहीसँग सोधिन्छ सर्वोच्च को हुनुहुन्छ भनेर भन्ने छन् भगवान हुनुहुन्छ। उहाँको कर्तव्य जान्नु भएको छ तर जान्दैनन्। या त भन्ने छन् सन्यासी नै उच्च हुन् किनकि पवित्र रहन्छन्, स्वयं पनि सन्यासीहरूलाई अनुसरण गर्छन्, नमस्ते गर्छन्। बाबा भन्नुहुन्छ त्यसैले बाबा भन्नुहुन्छ नमस्ते गर्छन्। उनीहरूसँग सोध्नुपर्छ सन्यासीहरूसँग। सन्यासीहरू भन्दा पनि अवश्य कोही उच्च हुनुपर्छ। सन्यासीले पनि भगवानको साधना गर्छन्। आजकल त चित्र पनि धेरै बनाएका छन्। सबैभन्दा उच्च परमात्मालाई नै राख्छन्। राम वा कृष्णको अगाडि शिवलिङ्ग राख्नु यो बढाइ हो। नत्र उनले कुनै शिवको पूजा कहाँ गर्छन् र? उनले त स्वयं नै राज्य गर्छन्। जब उनीहरू पतित बन्छन् तब नै पूजा गर्न थाल्छन् भन्नुहुन्छ बाबाले। सबैभन्दा उच्च निराकार परमपिता परमात्मालाई नै भनिन्छ। सतयुगमा सबै उच्च हुन्छन्, उच्च कुलका हुन्छन् सबै। त्यहाँ त्यसैले पूजापाठ गर्न पनि आवश्यकता नै हुँदैन। पृथ्वी पनि एकदमै पृथ्वी दाइना हुन्छन् भन्छन् नि। पृथ्वी दाइना हुनु भनेको पृथ्वी एकदम शुभ, हरेक कुरा शुभ, हरेक कुरा प्योर, हरेक कुरा सत्य। सत्य नै सत्य भएपछि त्यहाँ दुःख नै हुँदैन। दुःख नभइसकेपछि, सम्पूर्णता भएपछि त्यहाँ आराधना गर्न पर्ने, पूजा गर्न पर्ने आवश्यकता नै हुँदैन। त्यो त्यहाँ त सनातन हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ द्वापर कालबाट फेरि भक्ति पूजा पाठ सुरु भयो। असत्य बढ्दै जाने क्रममा अब सत्यतालाई खोज्न पर्यो। सत्यतालाई खोज्न परमात्मालाई बोलाउन थाले, फेरि भगवानको पूजा हुन थाल्यो। त बाबा भन्नुहुन्छ पतित पावन सर्वका सद्गति दाता, सर्वका मुक्ति दाता आफ्नो साथमा सबैलाई लैजानुहुन्छ। तिमीलाई थाहा छ उहाँ हाम्रो बाबा पनि हुनुहुन्छ। हामी सबै यस समयमा रोगी छौँ। ज्ञानद्वारा एभर हेल्दी एभर वेल्दी भन्दछन् पनि दिनौ स्याउ खायो भने एभर हेल्दी बनिन्छ। दिनदिनै एउटा स्याउ खायो भने स्वस्थ भइन्छ भनेर भने जस्तै दिनदिनै हामीले के खानु पर्यो त? ज्ञान र योगको स्याउ खान पर्यो। कहिल्यै छुटाउन भएन। छुटेपछि फेरि के हुन्छ? काम त्यसले पनि त्यो एक दिन खाने, एक दिन नखाने, 2 दिन खाने, 5 दिन नखाने, 1 दिन खाने गर्यो भने के हुन्छ? के हुन्छ होला? त्यो स्याउले काम गर्छ? स्याउले काम गर्दैन। निरन्तरता हुन पर्यो। दबाई खाने बेलामा पनि दबाईले निरन्तर भयो। बिहान खाएको छ, दिउँसो खाएको छैन, बेलुका खाएको छ, फेरि कहिले बेलुका खाएको छैन, फेरि बिहान खाइदिएको छ। त्यस्तो गऱ्यो भने त्यो दबाईले काम गर्छ? कामै गर्दैन। त्यसको पनि टाइम टेबल हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ खाली पेटमा खाने दबाई खाली पेटमै खान पर्यो। त्यो समय निश्चित निर्धारित गरेका हुन्छन् डाक्टरहरूले। त्यही अनुसार आफूले खाइदिए पो लाग्छ। त्यस्तै बाबा भन्नुहुन्छ ज्ञान योगको दबाई, ज्ञान योगको स्याउ हामी समयमा आएर खानु पर्यो। हैन? मेथड छ नि, बाबाले बताउनु भएको छ। खायो भने फेरि के हुन्छ? बल्ल हाम्रो आत्मामा लाग्छ भन्नुहुन्छ बाबाले। यो त तिमीले यथार्थमा देखिरहेका छौ। मायाले सबैलाई रोगी बनाइदिएको छ। सबैलाई हेल्दी वेल्दी बनाउने एक बाबा नै हुनुहुन्छ। सूक्ष्म वतनमा पनि आत्माहरू हेल्दी हुन्छन्। यहाँ अनहेल्दी आत्माहरू छन्। फेरि मूल वतनबाट पहिला जब आत्माहरू आउँछन् त्यति बेला सुख मात्रै देख्छन्। बाबाले ब्रह्माद्वारा हामीलाई धेरै सुख दिनुहुन्छ। बाबा भन्नुहुन्छ अब विनाश त हुनु नै छ। विनाश त हुनै छ, चाहे बनुन् चाहे नबनुन्, हैन र? त्यो सतयुगमा मोड त अब सतयुग आउने मोड बनिरहेको छ। त्यो समय आइरहेको छ। सबैलाई भन्ने हो हेर्नुस्, होइन र?
अब यो समय यस्तो छ, परिवर्तनको बेला छ। बाबाले अन्तिम सङ्गमीको पनि अन्त घडी चलिरहेको छ। बाबा आएर पनि फिर्ती सवारी हुन लागिसक्यो, समय छैन। अब थोरै समय बचेको छ, पुरुषार्थ गर्न पर्ने छ। सतयुगमा जाने हो भनेर भन्न सबैलाई पर्यो होइन र? सबलाई जानकारी गराउनै पर्यो। तर अब फेरि भाग्यमा हुने त बाबा फेरि फर्की आउँछन्। भाग्कर भी आएंगे, भाग्य में जो होंगे। त बाबाले ब्रह्माद्वारा हामीलाई धेरै सुख दिनुहुन्छ। अब विनाश त हुनु नै छ। यस यज्ञद्वारा नै विनाशको ज्वाला निस्किएको हो। तिनीहरूले सल्लाह गरिरहेका छन् शान्ति कसरी हुन्छ भनेर, तर त्यो पनि गायन गरिन्छ। नर चाहत कुछ और भई कुछ। शान्ति पनि हुन्छ जब विनाश हुनेछ, फेरि सबै आत्माहरू मुक्तिधाममा जान्छन्। विनाश सिवाय अरू कुनै उपाय हुन सक्दैन। यो पनि उनीहरूलाई बताउने कसले? यी भीष्म पिता आदिलाई त अन्तिममा ज्ञान मिल्नु छ। बाबाले भन्नुभएको छ अन्तिम समयमा अब विनाश हुने बेलामा परिवर्तन त हुनै पर्छ। हेर्नुहोस्, परिवर्तन। त्यसैले बाबा भन्नुहुन्छ यज्ञको, बाबाले के भन्नुभएको छ? यज्ञद्वारा नै विनाशको ज्वाला प्रकट भएको देखाउँछ नि भक्ति मार्गमा। त बाबा भन्नुहुन्छ अब विनाश त हुनेछ, परिवर्तन त हुनेछ। त्यसैले बाबा भन्नुहुन्छ उनीहरूलाई थाहै हुँदैन कि अहिले विनाश हुँदैछ, अब समय धेरै छैन, ज्ञान सुन्न आउनुहोस् भन्यो भने विश्वासै गर्दैनन्। यही संसार तपाईहरूले भन्नुभयो कसले देखेर आछ र स्वर्ग? कहाँ तपाईहरू स्वर्ग देखेर कहाँ अहिले विनाश हुन्छ र? यहाँ पहिला विनाश हुन्छ, भूकम्प जान्छ, के हुन्छ भन्दा त विनाश भन, हजुरहरूले भनेर हुन्छ र भन्छन्। तर बाबा भन्नुहुन्छ नर चाहत कुछ और भई कुछ और। उनीहरूले सोच्छन् एउटा, हुन्छ अर्कै। त्यसैले त बाबाले हामी बच्चाहरूलाई बताउनु भएको छ नि, अब विनाश नभए त कोही उपाय नै छैन। यति धेरै विकार बढेको छ कि धेरै दुःख बढेको छ संसारमा, विनाश त हुनै पर्छ। विनाश नभइकन त सतयुग आउन सक्दैन। अब जब सतयुगमा जाने नै हो भने त पुरुषार्थ त गर्न पर्यो नि, होइन र? सतयुग आउँदैछ। बाबा भन्नुहुन्छ मनुष्यले शान्तिको लागि उपाय खोजिरहन्छन्, आपसमा मिलेर एक बनौँ। तर यस्तो हुनु छैन। पहिले पनि विनाश भएको थियो, यादव र कौरव पनि त थिए। गीताका भगवान आउनु भएको थियो, अहिले पतित दुनिया हो। यसमा श्रेष्ठचारी कोही पनि हुन सक्दैन। सबैभन्दा श्रेष्ठ हुन् लक्ष्मी नारायण, यिनैले सतयुगमा राज्य गर्थे। अहिले त भ्रष्टाचारको वृद्धि भएको छ। त्यसैले अवश्य विनाश त हुनु नै छ। विनाश पछि नै सबैले सुख शान्ति पाउन सक्छन्। सबैलाई बुझाउनु छ हामी आदि सनातन देवी देवता धर्म हौं। देवी देवता धर्मका हौं। पहिले यही धर्म थियो, अहिले छैन, फेरि त्यसको स्थापना भइरहेको छ। यस समयमा हामी ब्राह्मण हौं, न कि देवता। ब्राह्मण हौ कि देवता हौ? ब्राह्मण हौ कि देवता हौ त भन्दा हामी को रहेछौँ? ब्राह्मण हौं। जब कोही भाषण गर्नको लागि स्टेजमा आउँछन् भने केही न केही ख्याल गरेर यो बोल्छु भनेर विचार गरेर आउँछन्। तिमी बच्चाहरु त बुझेका छौ के बोल्ने भन्ने कुरो। अब हामीलाई अभ्यास गर्न पर्छ। शान्ति स्थापना गर्नेवाला त एकै सर्वका सद्गति बाबा हुनुहुन्छ। यो कुरा बताउन पर्यो। उहाँ नै मुक्तिदाता हुनुहुन्छ। यही हो सबैलाई फर्काएर लैजान बाबा आउनु भएको छ। बाबाले नै हो फर्काएर लैजाने, कोही छैन। हेर्नुस्, परमधाम लैजाने। सम्बन्धीहरू मलामीसम्म लैजान्छन्, मलामी बनेर घाटसम्म लैजान्छन्, होइन र? त्यहाँभन्दा उता लैजाने को छ? त्यति बेलाको त साथी चाहियो नि, साथ शिव बाबा चाहियो। त्यति बेलाको लागि अहिलेदेखि शिव बाबालाई हामीले साथी बनाइराख्यौँ भने त्यति बेला जब मलामीहरू फर्किन्छन् नि जलाएर, त्यसपछिको साथी, त्यसपछि माथि लैजाने ताड्नेवाला त शिव बाबा चाहियो साथी। त्यसैले बाबाले आएर फेरि हामीलाई फर्काएर आफ्नो घरमा लैजानुहुन्छ।
बाबा बच्चाहरूसँग सोध्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले आफूलाई सतयुगमा जान लायक सम्झन्छौ? रावणमाथि विजय प्राप्त गर्यौ त? भन्छन् बाबा विजय पाउनको लागि पुरुषार्थ गरिरहेका छौँ। हात त सबैले उठाउँछन्। बाबा भन्नुहुन्छ किनकि लाज लाग्छ नि। बाबा भन्नुहुन्छ आफ्नो अनुहार त हेर। कति समय बाबालाई याद गर्छु। यस्तो अवस्था हुनुपर्छ, अन्तमा कुनै पनि याद नआओस्, तब त अन्तमति सोगति हुनेछ। कर्माती अवस्थाको समीप जान सक्छौ। जसलाई विश्वास गरेको हुन्छ नि, धोका उबाटै मिल्छ कि होइन र? दुःख त्यो आत्माबाटै मिल्दो रहेछ। हेर्नुहोस्, त्यसैले बाबा भन्नुहुन्छ अब बाबासँग नै समीप हुन पर्यो। व्यक्तिबाट समीप भयो भने दुःख मात्रै हुँदो रहेछ। दुःख र पीडा बाहेक केही पनि हुँदैन। किनकि व्यक्तिमा त स्वार्थपन हुन्छ नि त। त्यसैले बाबा भन्नुहुन्छ शरीरले स्वार्थता मात्रै खोज्दो रहेछ कि। किनकि शरीरमा आइसकेपछि त्यो आत्माले स्वार्थता मात्रै खोज्दो रहेछ। किनकि विकारको संसार हो नि यो। आत्मा मात्रै सोच्ने भने आत्माले त कल्याणको हिसाब सोच्नु पर्ने, किनकि शरीरधारी भएको भएर। त्यही भएर आत्माको कल्याण गर्नेवाला शिव बाबा बाहेक कोही पनि छैन, शिव पिता बाहेक कोही पनि छैन। त बाबा भन्नुहुन्छ आफ्नो अनुहारलाई राम्रोसँग हामीले हेर्न पर्यो, कति हामी लायक छौँ कि छैनौँ। जब अरूको सेवा गर्छौ तिमी रुहानी समाजसेवी हौ। तिमी बिना अरूलाई इन्जेक्सन कसैले पनि लगाउन सक्दैन। गायन पनि गरिन्छ ज्ञान अञ्जन सद्गुरु दिया। आत्माहरूलाई अब थाहा भएको छ मलाई सारा सृष्टिको आदि मध्य अन्तको ज्ञान मिलेको छ। यो कुरा आत्माले भन्यो शरीरद्वारा। ज्ञान सागरलाई अब हामी फर्किएर जानु छ, यो धेरै खुसीको कुरा हो। पुरानो चोला छोडेर नयाँ चोला लिनु छ। तयारी हुनुहुन्छ जानलाई? आजै जाने, अहिले भर्खरै जाने भनेर नि तयारी त्यही छ कि? व्रतबन्धनमा जानु छ कि विवाहमा जानु छ कि परिवारमा केही गर्नु छ, घरमा पाहुना आछन् उनीहरूलाई खात्री गरेर जानु छ कि? बाबा भन्नुहुन्छ अब त समय छैन। काल आयो भने कामहरू हेर्छ र कालले। अब जानु छ, अब जाने हो। साह्रै वैराग भएछ कि संसारमा, देखेर वैराग्य भयो। त्यसैले बाबाले पनि अब हिँड जाम भन्नुभएको छ। त्यसैले बाबा भन्नुहुन्छ अब यो सृष्टिको पनि अन्तिम घडी चलिरहेको छ। मलाई सारा सृष्टिको आदि मध्य अन्तको ज्ञान मिलेको छ। यो कुरा बाबा आत्माले भन्यो शरीरद्वारा ज्ञान सागरलाई। अब हामी फर्केर जानु छ, यो धेरै खुसीको कुरा हो। पुरानो चोला छोडेर नयाँ लिनु छ। यस कारण नाम नै छ श्याम सुन्दर। श्याम अनि के भने? सुन्दर बने। श्याम काला भए अनि ती काला आत्मा फेरि के भए? गोरा बने। तिमीलाई थाहा छ हामी सुन्दर थियौँ, अब श्याम बनेका छौँ, फेरि सुन्दर बन्छौँ। बाबाले सुन्दर बनाउनुहुन्छ। माया रावणले फेरि के बनाउँछ त? श्याम बनाउँछ, कालो बनाउँछ। काम चितामाथि बस्नाले श्याम बन्छौ, यो धेरै बुझ्नुपर्ने सहज कुरा हो। ज्ञान त विद्यार्थीको बुद्धिमा नम्बर 1 नै धारण हुन्छ। कुनै त धेरै बुद्धु हुन्छन्, टिचरले भन्छन् पढ्नेहरू धेरै डल छन्, धेरै देहाभिमान छ। आत्माभिमानी रह्यौ भने सदा हर्षित रहन्छौ। जो पढ्दैनन् उनीहरू फेरि के हुन्छन्? डल हुन्छन्। घरमै बसेर म त एकदम ज्ञानी भइछु भन्यो भने टिचर स्कुलमा गएर म त घरमै बसेर पढेछु भने टिचरले स्वीकार्छ होला? जब टिचरको अगाडि आँखाको अगाडि उपस्थित हुँदैन तबसम्म टिचरले विश्वास गर्दैन। त्यस्तै हो यहाँ पनि। जति म घरमै बसेर पढेछु अध्ययन गरेछु भने पनि यहाँ शिव बाबाले के गर्नुहुन्छ?
त्यो त याद गर्ने एउटा अब कुनै यस्तो परिस्थिति आउला त्यो बेला त तिमीले मलाई याद गर्ने बाटो त हुन पर्यो। त्यसको लागि त बाबालाई याद त गर्न पर्यो। तर फेरि टिचर पनि हुनुहुन्छ बाबा, टिचरलाई विश्वास दिलाउन पर्यो नि। त बाबा भन्नुहुन्छ, टिचरले भन्छन् पढ्नेहरू धेरै डल छन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू म आएको छु तिमीलाई मायाबाट मुक्त गरेर फर्काएर साथमा लैजान। यस तनमा शिव बाबाको प्रवेशता हुन्छ। यो पनि अवश्य भृकुटीको बीचमा नै आउनुहुन्छ। यस्तो कहाँ माथिबाट गङ्गा बग्छ र? शिवको सवारी बैलमा देखाउँछन्। बैलको भृकुटीमा शिवको चित्र देखाएका छन्। आत्मा त अवश्य भृकुटीमा नै रहन्छ नि। त्यो आत्माको स्थान हो, अवश्य यहाँ नै बस्छ। गुरुहरूले आफ्नो चेलालाई छेउमा बसाउँछन्। उहाँ सद्गुरु पनि आएर छेउमा बस्नुहुन्छ। शिव बाबा सद्गुरु आएर छेउमा बस्नुहुन्छ। अनि फेरि आत्माहरूलाई राखेर बाबाले पढाउनुहुन्छ टिचर बनेर, पिता बनेर। फेरि बाबाले हामीलाई वर्षा दिनुहुन्छ। टिचर बनेर सम्झाउनुहुन्छ, शिक्षा दिनुहुन्छ। सद्गुरु बनेर फेरि बाबाले हामीलाई के गर्नुहुन्छ? लैजानुहुन्छ, तार्नुहुन्छ, आत्माको सद्गति गर्नुहुन्छ। त्यसैले भनिन्छन् गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर भन्छन्। त बाबा भन्नुहुन्छ विष्णुलाई वा शङ्करलाई त गुरु भनिँदैन भन्नुहुन्छ बाबाले। गुरु कसलाई भनिन्छ? शिव बाबालाई। गुरुले सबै आत्मालाई मुक्ति, जीवन मुक्ति दिनुभयो। त बाबा भन्नुहुन्छ उही ब्रह्मा फेरि विष्णुका दुई रूप बन्छन्। गुरु त शिवलाई भन्न सकिन्छ, एक सद्गुरु, आत्मालाई तार्नेवाला, आत्मालाई यो संसार भवसागरबाट बेडा पार गर्नेवाला त एक परम सद्गुरु शिव बाबा मात्रै हुनुहुन्छ। सर्वोच्च हुनुहुन्छ, उहाँ भगवान हुनुहुन्छ। कति राम्रोसँग सम्झाइन्छ भन्नुहुन्छ बाबाले। अब आज पनि फेरि हामीले परमात्मा सद्गुरुको परिचय दिनुपर्छ। कार्यक्रम राखिएको छ नि पछमाथि। बाबा भन्नुहुन्छ परमात्मा सद्गुरुको सही परिचय दिन छ। किनकि यो संसारमा शिव बाबाको, परमात्माको भन्ने कुरा यथार्थ परिचय नै छैन बिचरा। त बाबा भन्नुहुन्छ राम्रोसँग सम्झाउन पर्यो भन्नुहुन्छ बाबाले। अच्छा, मिठे मिठे सिकिला दे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सारमा छ, पहिला नम्बरमा छ सदा हर्षित रहनको लागि आत्मा अभिमानी बन। हर्षित रहनको लागि आत्मा अभिमानी बन। हामी आत्मा भाइ भाइ हौं। हामी आत्मा भाइ भाइ हौं। यो दृष्टि पक्का गर। यो दृष्टि पक्का गर। अर्को नम्बरमा छ रुहानी समाज सेवी बनेर। रुहानी समाज सेवी बनेर आत्मालाई ज्ञानको इन्जेक्सन लगाउनु छ। आत्मालाई ज्ञानको इन्जेक्सन लगाउनु छ। सबैको रुहानी सेवा गर्नु छ। सबैको रुहानी सेवा गर्नु छ। बाबाले पहिलो नम्बरमा भन्नुभएको छ सदा हर्षित रहनको लागि आत्मा अभिमानी बन। हामी आत्मा भाइ भाइ हौं। बाबाले आज यति कति रट्नु भएको छ हेर्नुस्, हैन? आत्मा नसम्झेर कति दुःख हुन्छ कि आत्मालाई।
आत्मा सम्झिने भने त के छ र, होइन र? आत्मा सम्झेपछि परमात्माको सारा ज्ञान याद छ। जब शिव बाबाले दिएको यति भण्डार, यति ज्ञान हामीलाई स्मृति रहन्छ भने त दुःख नै छैन। अनि देहधारी देहलाई सम्झिन्छौँ, देहबाटै फेरि दुखी हुन पुग्छौँ। अनि यस्तै त दुःख हुन्छ, फेरि बाबाकै बच्चा बनेर पनि दुःख हुन्छ। अनि यस्तै त रहेछ नि, ओम शान्तिमा गएर नि यस्तै त रहेछ नि। आफूले देह सम्झेको थाहै छैन, देह सम्झेर दुखी भएको, देह सम्झेर नै संसारमा आफूलाई कति पीडा भएको थाहा छैन। अनि फेरि बाबाको यति महान ज्ञानलाई फेरि दोषारोपण गर्न पुग्छौँ। बाबा भन्नुहुन्छ आत्मा सम्झ न, यो त हिसाब किताब हो, भोग्नै छ आत्माले, होइन र? त बाबा भन्नु कति जन्ममा पाप कर्म गर्ने बेलामा सम्झिएन, अहिले भोग्ने बेलामा सम्झेर अब दुःख यस्तो मलाई नै भोग्नु पर्यो भनेर त कहाँ भएर भोग्न पर्यो, खुसी खुसी भोग्न पर्यो। त्यसैले बाबा भन्नुहुन्छ यो भाइको दृष्टि चाहिँ एकदमै पक्का गर भन्नुभएको छ बाबाले। रुहानी समाजसेवी बनेर आत्मालाई ज्ञानको इन्जेक्सन लगाउन छ, सबैको रुहानी सेवा गर्नु छ भन्नुहुन्छ। ठाउँ ठाउँमा गल्ली गल्लीमा गएर हजुरहरूलाई कहीँ जाँदा बिचारा यो आत्माहरूले ज्ञान पाए कति राम्रो हुन्थ्यो भन्ने सङ्कल्प आउँछ कि आउँदैन? यो ठाउँमा ज्ञान सुनाउन पाए हुन्थ्यो, यो तलको गल्लीमा ज्ञान सुनाउन पाए हुन्थ्यो, यो माथिका भेगका आत्माहरूले ज्ञानै पाएको छैनन्, बिचारिनलाई ज्ञान दिन पाए हुन्थ्यो भनेर हामी आफै मेहनत गर्ने हो। हेर्नुहोस्, पहल गर्न पर्छ। जाम कसैले त दिदीबहिनीलाई बोकेर हिँड्नुहुन्छ, जाम हाम्रो गाउँमा गएर ज्ञान सुनाऊ भनेर लिएर जानुहुन्छ दिदीबहिनीहरूलाई। आफ्नो बाबाले भन्नुहुन्छ घरदेखि परिवर्तन गर्न पर्यो नि, समय छैन, कमसेकम परिचय त प्राप्त गरौँ अन्तिम समयमा। पुरुषार्थ गर्न नसके नि ए भगवान् त आउनुभयो रहेछ, यसरी आउनुभयो रहेछ, यो तरिकाले आउनुभयो रहेछ, कल्की अवतार हुन्छ भने चाहिँ त्यही कल्की भगवान्लाई सम्झेर बसेका छन्। कति बेला आइसक्नुपर्छ भगवान् आएर संसारलाई पवित्रीकरण गर्दै हुनुहुन्छ भन्ने कुरा थाहा छैन। अब त जाग्ने बेला छ, अरूलाई सुनाउने बेला छ भन्नुहुन्छ बाबाले, इन्जेक्सन लगाउने बेला छ भन्नुहुन्छ, रुहानी सेवा गर भन्नुभएको छ बाबाले। वरदान दिनुहुन्छ बाबा, सन्तुष्टताको आधारमा आशीर्वाद दिने र लिने, सन्तुष्टताको आधारमा आशीर्वाद दिने र लिने सहज पुरुषार्थी भव। सहज पुरुषार्थी भव। पुरुषार्थमा सन्तुष्टता हुने कि नहुने? सन्तुष्ट हुने पुरुषार्थमा। आफूले जुन कुरा पुरुषार्थ गरिरहेछु त्यसमा सन्तुष्ट हुने, आशीर्वादको हिसाबमा। बाबाले के भन्नुभयो? सन्तुष्टताको आधारमा आशीर्वाद लिने दिने सहज पुरुषार्थी भव। आशीर्वाद लिनको लागि त मेहनत गर्न पर्यो नि, हो कि होइन? अरूले आशीर्वाद दिएपछि सन्तुष्ट हुनको लागि त मेहनत गर्न पर्यो। सबैको आशीर्वाद उसलाई मिल्छ जो स्वयं सन्तुष्ट रहेर सबैलाई सन्तुष्ट पार्छ। जहाँ सन्तुष्टता छ त्यहाँ आशीर्वाद छ। यदि सर्वगुण धारण गर्न वा सर्वशक्तिहरूलाई नियन्त्रण गर्न, सर्वगुण धारण गर्न वा सर्वशक्तिहरूलाई नियन्त्रण गर्न मेहनत लाग्छ भने त्यसलाई पनि छोडिदेऊ। केवल अमृत बेलादेखि लिएर रातिसम्म आशीर्वाद दिने र आशीर्वाद लिने एउटै कार्य गर।
यसमा सबै थोक आउँछ। कसैले दुःख दिए पनि तिमीले आशीर्वाद देऊ। कसैले दुःख दिए पनि तिमीले आशीर्वाद देऊ अनि सहज पुरुषार्थी बन्छौ। बाबाले के भन्नुभयो? सबैको आशीर्वाद उसलाई मिल्छ जो सन्तुष्ट रहेर सबैलाई सन्तुष्ट पार्छ। जहाँ सन्तुष्टता छ त्यहाँ आशीर्वाद छ। यदि सर्वगुण धारण गर्नको लागि सर्वशक्तिहरूलाई नियन्त्रण गर्न मेहनत लाग्छ भने त्यसलाई पनि छोडिदेऊ। केवल अमृत बेलादेखि लिएर रातिसम्म आशीर्वाद दिने र आशीर्वाद लिने एउटै कार्य गर भन्नुभएको छ बाबाले। यसमा सबै थोक आउने भयो। बिहानदेखि बेलुकासम्म म केवल आशीर्वाद मात्रै लिन्छु भनेर पुरुषार्थ गर्यो भने त्यसमा सबै कुरा आउँछ। उसो सन्तुष्ट पनि भइन्छ। ऊ खुसी भएपछि आफूलाई खुसी पनि लाग्ने भयो, हैन? त्यसैले आशीर्वाद लिने कार्य गर भन्नुहुन्छ। कसैले दुःख दिए पनि हामीले के गर्न पर्यो? आशीर्वाद नै दिन पर्यो। राम्रो होस् बिचरा उसको भनेर हामीले आशीर्वादै दिन पर्यो। अनि तिमी सहज पुरुषार्थी बन्छौ भन्नुहुन्छ बाबाले। स्लोगनमा छ, जो समर्पित स्थितिमा रहन्छ उसको अगाडि सर्वको सहयोग स्वतः समर्पित हुन्छ। जो समर्पित स्थितिमा रहन्छ उसको अगाडि सर्वको सहयोग स्वतः समर्पित हुन्छ। मातेश्वरीजीको अनमोल महावाक्य थोरै छ। मनुष्य आत्माले आफ्नो पूरा कमाई अनुसार भविष्यमा प्रारब्ध भोग्छन्। हेर, मनुष्यको कस्तो यस्तो सम्झन्छन् मनुष्यहरूले, हाम्रो पूर्व जन्मको राम्रो कमाईबाट अहिले यो ज्ञान प्राप्त भएको छ, तर यस्तो कुरा हुँदै होइन। यो त हामीलाई थाहा छ, यो उनीहरूको पूर्व जन्मको राम्रो फल हो। कल्पको चक्र घुमिरहन्छ। सतो रजो तबोमा परिवर्तन भइरहन्छ। तर ड्रामा अनुसार पुरुषार्थबाट प्रारब्ध बन्ने मार्जिन राखिएको छ। त्यसैले त त्यहाँ सतयुगमा कसैले राजा रानी, कसैले दास दासी, कसैले प्रजापत पाउँछन्। यही पुरुषार्थको सिद्धि हो। त्यहाँ द्वेष ईर्ष्या हुँदैन। त्यहाँ प्रजा पनि सुखी हुन्छन्। राजा रानीले प्रजाको यसरी सम्हाल गर्छन् जसरी माता पिताले आफ्ना बच्चाहरूको सम्हाल गर्छन्। त्यहाँ गरिब धनवान सबै सन्तुष्ट हुन्छन्। यस एक जन्मको पुरुषार्थद्वारा। के भन्नु? सङ्गमयुगको पुरुषार्थबाट 21 जन्मसम्म चल्ने। हेर्नुहोस् त अहिलेको पुरुषार्थबाट। कतिले के भन्छन्, पूर्व जन्मले हामीले यो पायौँ भन्छौँ, तर हामीले अहिलेसम्म पनि हामीलाई त कसैसँग मागिहान त परे छैन नि, होइन र? किनभने सङ्गमयुगको पुरुषार्थ गरेर 84 जन्मसम्म हामीलाई बाबाले ढुक्क गराउनु भएको रहेछ। त बाबा भन्नुहुन्छ, यस एक जन्मको पुरुषार्थद्वारा 21 पिँढी सुख भोग्छ। यो अविनाशी कमाई हो। यस अविनाशी कमाईमा अविनाशी ज्ञानद्वारा अविनाशी पद मिल्छ। हामी अब सत्ययुगी दुनियाँमा गइरहेका छौँ। यो प्र्याक्टिकल खेल चलिरहेको छ। कोही बाबाका बच्चाहरू यति समर्पण हुनुहुन्छ, हेर्नुहोस् बाबाप्रति यति समर्पण हुनुहुन्छ कि त्यो समर्पण भएर सेन्टरमा बसेका दिदीबहिनीहरू पनि त्यति समर्पण हुनुभएको छैन होला। त्यति समर्पण प्रवृत्तिमा रहनेवालाहरू हुनुभएको छ। यति समर्पण बुद्धि। बाबा जे पनि बाबा बाबा, हरेक कर्म बाबासँग जोड्ने। बाबालाई समर्पण नगरिकन आफ्नो जीवनमा केही पनि अर्पणै नगर्ने, त्यस्ता बाबाका बहुत समर्पण बच्चाहरू पनि हुनुहुन्छ।
तर बाबा भन्नुहुन्छ किन त भन्दा कोही फेरि राजा बन्ने, कोही महाराजा बन्ने, कोही साहुकार बन्ने, कोही फेरि प्रजा बन्ने, कोही प्रजाका पनि प्रजा बन्ने, कोही दासदासीका पनि दासदासी बन्ने छन् नि त, पद छ। त्यही पद अनुसारको फेरि यो अहिले सङ्गमिकमा समर्पण बुद्धि हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ अविनाशी त्यो प्रारब्ध भोग्नको लागि त अहिले हामी यहाँ फुल बाबासँग समर्पण हुन पर्यो। अब सतयुगी दुनियाँमा गइरहेका छौँ, यो प्र्याक्टिकल खेल चलिरहेको छ। यहाँ कुनै छु मन्त्रको कुरा त छैन। के गर्न पर्यो? पढ्न पर्यो। नपढिकन छु मन्त्रले हुनेवाला छैन। हामीभन्दा कति राम्रा मान्छे छैनन् र संसारमा, कति मिठो बोल्ने, कति रोयल, हरेक कुरामा कति सच्चाइ र सफाइवाला पनि छन् नि त। तर बाबाले फेरि उसलाई किन बनाउनु भएन त? हामीलाई किन बनाउनु भयो बाबाले? किनकि मनै कल्प पहिलाको आत्मा हो, मनै देव आत्मा हो। बाबाले मलाई बनाइरहनु भएको छ र बन्नको लागि त चाहनुहुन्थ्यो नि हामीभन्दा राम्रा, हामीले भन्दा बढी याद गर्ने पनि त छन् संसारमा। तर उसलाई छुमन्तरले बनाउन सक्नुहुन्थ्यो नि बाबाले। तर छुमन्तरको कुरा यहाँ हुँदैन भन्नुहुन्छ बाबाले। मेहनतको कुरा छ। मेहनत नगरिकन फल पाइनेवाला छैन। हेर्नुहोस्, स्कुलमा नि कति प्रेमले बाबा भगवान एउटा टिचरले पढाउनुहुन्छ, अनि नम्बर लिने बेलामा त्यहाँ टिचरले कोही प्रेम गर्नुहुन्छ र? त्यहाँ त जो मेहनत गरेको छ त्यही आधारमा नम्बर मिल्ने हो। त्यस्तै यहाँ पनि सेम त्यस्तै छ। हामीले जति मेहनत गर्छौँ त्यति हामीलाई फल मिल्ने हो, त्यति हामीले प्रारब्ध पाउने हो। त बाबाले त अहिले मिठे बच्चे भनेर पढाइरहनु भएको छ, तर मार्क्स पाउने त आफ्नै मेहनतको आधारमा। त्यसैले बाबा भन्नुहुन्छ यहाँ छु मन्तरको कुरा हुँदैन भन्नुहुन्छ मम्माले। अच्छा, ओम शान्ति। मुरलीको सारमा छ मिठे बच्चे, मायाको बिमारीबाट छुट्नको लागि ज्ञान र योगको स्याउ दिनौ खाऊ भन्नुहुन्छ बाबा। ओम शान्ति।